नआत्तिनु न हामी अनुगमन आएपछि आत्तिनु पर्दैन कि होइन जुन कुराले गर्दाखेरि तपाईँलाई यस्ता प्रकारको होइन ठिक छ हामी माफ जरिवाना सहित माफ गर्दैछौँ है जरिवाना सहित माफ गर्दैछौँ चामल मात्रै भनेको छ खै त अनि किन तपाईँले यो बिल स्वीकार्नु त तपाईँको चाहिँ गल्ती होइन यसमा त्यो ननाट्नु न हामीलाई बरु प्रश्न भन्नुहोस् के होइन खरिदबिरै देखाउनुहोस् फोन गरेर प्याकेजिङ डेटै नभइसकेपछि यो कहिले यो खान योग्य छैन नि त अब खै कहिले प्याकेजिङमा कहिलेसम्म खाने यो किरा लागेर यो खाना यो अयोग्य भइसकेको छ कि यसो के टुङ्गो छ त ल भन्नु के टुङ्गो छ यसको ल भन्नुहोस् माल छैन नभए कहाँ आयो त्यो अब सुन्नुहोस् है तपाईँका म केही कुराहरू चाहिँ मलाई चित्त बुझेको छैन कसले कहाँबाट ल्याएर छोडो चाहिँ बिहेमा आएको खानेकुरो उब्रियो त्यही भएर हामीले यहाँ राख्यौँ यो यस्तो कुरो मसँग हामीसँग नगर्नु होला एक प्याकेट बिस्कुटमा 60% भन्सार लाग्छ विभिन्न प्रकार 60% भन्सार यसको अर्थ के हो भने मिलाएर गरिदिनुहोस् एकपल्टलाई म परिएँ म केही छैन अर्कोपल्ट त्यसरी नपरौँ म पनि तपाईँको विरुद्धमा कुनै तरिकाले उजुरी पर्यो भने पनि नियामक निकाय तुरुन्तै हाजिर हुन्छ होइन ऱ्यान्डमली पनि हाजिर हुन्छ होइन दुवै तरिकाबाट हाजिर हुन्छ त्यही भएर गलत कुराको चाहिँ कहिल्यै पनि छिप्दैन क्या कुनै हामी अनुगमनमा छौँ हामीले केही सामानहरू र केही कागजपत्र हेर्नुपर्ने छ हामीलाई त्यो दिएर देखाइदिएर सघाइ देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डिभिआर टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ यस्ता यो कुरकुरे जस्ता यी यस्ता सामग्रीहरू र भुजियाहरू चाहिँ भारतीय बजारमा भारतीय उद्योगबाट बनेर नेपालमा आधिकारिक रूपले भित्रिने हो भने चाहिँ त्यसमा चाहिँ फर सेल इन नेपाल ओन्ली भनेको नेपालमा मात्र बिक्रीका लागि योग्य भन्ने खालको त्यहाँ एक लाइन लेखिएको हुन्छ त्यो चाहिँ आधिकारिक रूपले भित्रिएको हुन्छ यहाँको डिलरले चाहिँ अनि सप्लाई गर्ने व्यवस्था भएको हुन्छ तर यस्ता प्रकारका सामग्रीमा चाहिँ के छैन फर सेल इन नेपाल ओन्ली अथवा नेपालमा मात्र बिक्री योग्य भन्ने कुनै पनि प्रकारको लाइन लेखिएको छैन यसको अर्थ हो यो बिल्कुल भारतीय बजारका लागि मात्रै बिक्री योग्य वस्तु हो यो नेपालको लागि होइन सुरुमै तपाईँले भन्दै हुनुहुन्छ त भेट्यो भने कहाँ हुन्छ भन्दै हुन्छ त्यहाँ राखेर हुन्छ अब हेर्नुहोस् तपाईँको विरुद्धमा कुनै तरिकाले उजुरी पर्यो भने पनि नियामक निकाय तुरुन्तै हाजिर हुन्छ होइन ऱ्यान्डमली पनि हाजिर हुन्छ होइन दुवै तरिकाबाट हाजिर हुन्छ त्यही भएर गलत कुराको चाहिँ कहिल्यै पनि छिप्दैन क्या कुनै न कुनै बेला पत्ता लाग्छ त्यही भएर ढोक्काले व्यवसाय गर्ने खरिद बिल लिने 2 पैसा नाफा हुन्छ त्यसैमा रमाउने तपाईँ हुनुहुन्छ म्याडम पनि यो हुनुहुन्छ तपाईँ र म्याडम पालो गरी बस्नुहुन्छ होला तपाईँ दुवैजनाको लागि मैले भनेको म नियामक निकायको तर्फबाट हामी अहिले वाणिज्य कार्यालय विराटनगर धरान उपमहानगरपालिका धरान इलाका प्रहरी धरानका हामी पत्रकार साथीहरू लगायतको हाम्रो संयुक्त टोली छ यसलाई तपाईँले चाहिँ यसलाई अन्तिम पटक यो बाटोमा शिक्षा हो भन्ने कुरा हो यहाँ डिलर मर्यो त्यो डिलरले नेपालमा कुनै उद्योगबाट उत्पादन गरेको सामग्री किन्छ नि उद्योगलाई समस्या पर्ने भयो नेपालका बिस्कुट उद्योग यस्ता प्रकारका कुरमुरेले जस्ता जङ्क फुड गर्ने उद्योगहरू अहिले सङ्कटमा छ कारण के त भन्दाखेरि हेर्नुहोस् त अब तपाईँको हरेक पसलमा के देख्नुहुन्छ 2-4 बोरा 2-4 कार्टुन यो देख्नुहुन्छ हजारौँ लाखौँ पसल छन् यत्र ठुल्ठुला सहरमा अनि कति होला त यस्तो हाम्रो प्रयास चाहिँ के हो भने 2-4 यसरी गरेपछि पत्रकार साथीहरूले पनि के गर्नुहुन्छ मिडियामा दिनुहुन्छ संसार हुन्छ अरू पनि के हुन्छ तर्सिन्छ अरू संवेदनशील हुन्छ होइन तपाईँको 1 रुपियाँ 1.5 रुपियाँ मात्र किन हुँदैन भने नि हेर्नुहोस् अथवा तपाईँलाई कमैमा दिएला उसले कम तपाईँले बढी नाखाइदिएर उसले बेच्ला एक प्याकेट बिस्कुटमा 60% भन्सार लाग्छ विभिन्न प्रकार 60% भन्सार यसको अर्थ के हो भने भारतको 100 रुपियाँको माल नेपालमा पनि 100 रुपियाँ भएर आयो अनि 60 रुपियाँले त्यहाँ जोडियो अब 160 तिरेको भए 165 मा बेच्यो होला तर तपाईँलाई उसले 100 मा ल्याएको भने 105 मा बेच्यो होइन अनि तपाईँले 105 मा किन्दा 110 मा बेचे भयो तर नेपालको माल अरू आधिकारिक माल कसरी आउने भयो 165 मा आएर 170 अब हेर्नुहोस् त फरक कति पर्यो मिलाएर गरिदिनुहोस् एकपल्टलाई म परिएँ म केही छैन अर्कोपल्ट त्यसरी नपरौँ म पनि हजुर 20,000 फाइनमा चाहिँ पर्यो देखिरहेको छु म चाहिँ अनि यो फाइन परिन्छ भने त जानकार हुनुहुन्थ्यो होला तपाईँ यत्रो लामो समय व्यवसाय गर्नुभयो होइन थाहा छैन हामी अनुगमनमा छौँ हामीले केही सामानहरू र केही कागजपत्र हेर्नुपर्ने छ हामीलाई त्यो दिएर देखाइदिएर सघाइदिनुहोस् है यो तपाईँको सिलेन्ड ठाउँ चाहिँ अरूलाई चाहिँ अब हजुर सेन्चुरी त सकिएको यहाँ इन्डियामा त यो भनेको त तपाईँको त के अरे दुगडको हो मोती दुगडको मन्त्री तपाईँको अरू चाहिँ छैन अरू भयो इन्डियनहरू
इन्डियन बिस्कुट होइन छ भने भेट्यो भने समस्या हुन्छ फेरि होइन इन्डियन बिस्कुट अब छ भने समस्या हुन्छ किनभने हामीले खोज्दाखेरि भेट्यो भने त्यही भएर बरु सुरुमा तपाईँले भन्दै हामी चाहिँ खोज्नलाई अहिले कम समय लाग्छ क्या तपाईँलाई त्यस्तो लागेर हुँदैन नि त तपाईँले त ठ्याक्कै भन्नुपर्छ छ या छैन इन्डियन बिस्कुट भन्सार छलीबाट आएको अथवा केयरिङबाट लिएको त्यसो भए म केही सामानहरू तपाईँलाई भन्छु हामीलाई ऊ दिनुहोस् है के अरे बिस्कुट चाहिँ मलाई थाहै छैन खरिद बिलहरू दिनु मलाई है त ल म तपाईँलाई केही आइटमहरू निकालिदिन्छु त्यसको मलाई खरिद बिल दिनु होला है त है त बिस्कुटहरू कहाँ राख्नु भएको छ यतापट्टि हो अनि पापडहरू तपाईँको यो कुनै बिस्कुट सबै नेपाली बिस्कुट हो जनवरी 21 भनेपछि कोइलीको भन्ने हुँदैन यो भर्खरै मसँग माल छैन सर नभए कहाँ आयो त्यो त कस्तो लिएको होला सर यो त मसँग आएको छैन म त नेपालमा मात्रै बेच्छु प्रायः त्यो त सके भन्नु न त बेचिसके बेचिसकेँ थोरै ल्याएको थिएँ बेच्छु त्यो धेरै ल्याउँदैन भन्नु न फर्सेलिन नेपाल प्रोडक्ट्स अफ नेपाल फर्सेलिन नेपाल ओन्ली लेखेको हुन्छ क्या त्यो चाहिँ आधिकारिक है यस्तो लेखेको चाहिँ भन्सार छलीबाट ल्याएको कुराहरू चाहिँ तपाईँको त्यस्तो लेखेको हुँदैन पापडहरू कहाँ राख्नु भएको छ पापडहरू यसो त्यो सर कागज हेर्दै हुनुहुन्छ दर्ता कागज छ दर्ता कागज छ कि मात्रै ल्याउनु पर्ने के हाम्रो त्यो के अरे दर्ता भएको सरकारलेको ए त्यो त गल्लामै होला नगरपालिकामा छ उता पनि छ कार्यालयमा छ डक्टरजीको प्रमाणीकरण गराउनु भएको छ यसको यता नेपालमा भएको समस्या भएन ह्याप्पिडेन्ट्सहरू पनि आउँछ अरे होइन अहिले के छ साइकल हेभिडेन्ट आउँछ अब कहिले काहीँ आउँछ है साइकलबाट आउँछ कि साइकल एकदम क्यारिङ गरेर आउँछ पहिले दिँदा भाइ तपाईँको गोदाम कहाँ छ यसरी गोदाम पनि चेक गर्नुपर्ने अहिले अस्ति नगदम सिधै आएको थियो र मगाउनु भनेको मगाउँछु शिवजीको आराधना शिवजीलाई मनमा राख्दै शिवजीलाई मनमा राख्दै 130 रुपियाँ तपाईँ आफू चाहिँ के मदिरा व्यवसाय सङ्घको कार्य समितिको सदस्य हो उद्योगसँग सदस्य पनि कि कमिटीमा मात्रै उद्योगसँगै भयो होइन त अब यहाँ तपाईँको समस्या के छ भने एक वाणिज्य सङ्घ व्यापार सङ्घ तन्त्रपट्टि चाहिँ अनि व्यापार सङ्घ होइन खरिद बिल बेगर ल्याएका सामानहरू चाहिँ राख्नु भएको छ कि छैन हेर्न आएको अनुगमन गर्न आएको होइन हामीलाई त्यति माया गरिदिनु पो खुसी लाग्छ हामीप्रति त्यति दया भाव जागो त खुसी लाग्यो के गर्नु होइन अहिले त यो पनि छ अरे भने सुनेको थिएँ जस्तै अब उताको उता हेर्दै यता हेर्दै भन्यो अनुगमन होइन हाम्रो त यो प्रदेश स्तरीय निकाय हो हामी जब जुन कुनै ठाउँका को छ त अब इलाका प्रशासन हुन्छ प्रहरी हुन्छ व्यापार महानगरपालिका स्थानीय सरकार हुन्छ उहाँहरूसँग सबभन्दा तत्काल रोक्नु नसकेको चाहिँ मदिरा यो लोकल मदिरा विष्णु बादुकादेखि वरिपरिबाट ग्यालेनको ग्यालेन आउँछ त्यो चाहिँ सकिया छैन आफर कहाँ छ भने त्यहाँ देखाउनु यो चाहिँ अनि यसको तपाईँ कहाँबाट लिनुभएको यो कहाँबाट लिएको भयो नि यो हामीले पहिला आएको हिजोअस्ति पार्टी भएको थियो नि त त्यतिखेर लिएको छ पाडामा गरौँ कति एउटा डल्ला
आधी आधी हुन्छ दुईटा गरिदिनु हुनुहुन्छ आधी राम्रो है हाम्रो त्यो अब अलिअलि सामग्रीहरू हाम्रो तपाईँले आफूले पारिवारिक रूपमा व्यवहार मिलाउन पाउनुहुन्छ तर पसलबाट तपाईँले व्यवहार मिलाउन पाउनुहुन्न तपाईँको पसलको व्यवहार र तपाईँको परिवारको व्यवहार फरक हुन्छ पसलको व्यवहार भनेको तपाईँको आधिकारिक हुन्छ सरकारी निकायमा दर्ता हुन्छ तपाईँको आम्दानी र खर्चको हिसाब सम्बन्धित निकायमा वर्षै पछि पेश गर्नुपर्छ परिवारको कुरो केही पनि गर्नु पर्दैन त्यही भएर फरक व्यवहारलाई फरक ढङ्गले गर्नुपर्छ होइन त्यो त भन्न मिल्दैन तपाईँ आधिकारिक निकायमा अब 30-40 हजारको सामान बेचियो 10-15 आफूले खानु भयो भने राखिदिनु तपाईँको कुरा हो खाने भए चाहिँ तपाईँले भान्सामा लगाएर कति भयो छिटो अनि नजर बिर्सेको कति भयो के नाम आयो तपाईँको दिलबहादुर कहाँबाट खरिद गर्नुभएको कोशी पोस्ट अनलाइन यसलाई चाहिँ कसरी चिन्ने हामी ए बाबु सातजना कहाँ छ कोशीपोस्ट.com कपुरी न्यूज सन्चिता तामाला खरिद तपाईँको केही पनि छैन डेट सेट केही छैन कहिले डेट प्याकेजिङको कहिलेसम्म खानुपर्ने यो पनि तपाईँले गर्नुभएको आफै प्याकेजिङ गर्न पाउनुहुन्न अनुमतिले आफै प्याकेजिङ पाउनुहुन्छ त्यसमै राख्नुहोस् त्यसमै राख्नुहोस् कि प्लास्टिकले त्यो त्यसरी राखेर नगर्नुहोस् पाउनु होइन नि यसै यो कुरा कुनै पनि होइन क्या प्याकेजिङ गरेर बेच्ने भने प्याकेजिङको अनुमति लिनुपर्छ प्याकेजिङमा लेबल हुन्छ तपाईँले अहिले के भन्नुहुन्छ भने यो कोबाट खरिद गर्ने टुङ्गो छैन यसको खरिद बिल छैन अर्को कुरो यसको प्याकेजिङमा केही पनि छैन कि खै कहिले प्याकेजिङमा कहिलेसम्म खाने यो किरा लागेर यो खाना यो अयोग्य भइसकेको छ कि यसको के टुङ्गो छ त ल भन्नु केही टुङ्गो छ यसको ल भन्नुहोस् टुङ्गो छ त्यसको केही त्यो खाने कि नखानु त अब हामी न तपाईँसँग खरिद बिल छ कहिले खरिद गरिहाल्छ न तपाईँको कहिले प्याकेजिङको टुङ्गो छ नआत्तिनु न हामी अनुभवमा आएपछि आत्तिनु पर्दैन कि होइन बढीमा हामीले जरिवाना गरेर हिँड्ने हो हाम्रो थोड्ने गर्ने केही कानुन छैन होइन हामीले जे कैफियत भेट्छौँ त्यसमा चाहिँ अब हामीले सामान्य जरिवाना गरेर हामीले हिँड्ने हो यसो सल्लाह सुझाव दिएर हिँड्ने हो होइन अब तपाईँको चाहिँ अब सुन्नुहोस् है तपाईँका म केही कुराहरू चाहिँ मलाई चित्त बुझेको छैन कसले कहाँबाट ल्याएर छोडो चाहिँ बिहेमा आएको खानेकुरो उब्रियो त्यही भएर हामीले यहाँ राख्यौँ यो यस्तो कुरो मसँग हामीसँग नगर्नु होला तर अर्को कुरो यस्तो यो काजु भनेको कुरो त्यसो कति दाम भन्नुहोस् त ल त्यसको दाम कति 1200 अब किन 1200 हो खरिद यहाँ छ कहीँ तपाईँसँग खरिद बिल छ अनि 1250 ठिकी बेठी कसरी थाहा पाउनु कुनै ग्राहकले हामी जस्तो नियामक निकायले खरिद बिल छ भने नि त्यसमा तपाईँले 20% बढीमा जोडेर चाहिँ बिक्री गर्न पाउनुहुन्छ खै त त्यसको टुङ्गो कसरी भएको अनि जसले जे ल्याउँछ बेच्न राख्ने नि तपाईँहरू यङ हुनुहुन्छ यत्रो धेरै पढे नेपालको यो सम्बन्धी कानुन के छ जानकारी राख्नुपर्छ ढुक्कले अनि बेलुका राम्रोसँग निन्द्रा पर्ने गरी चाहिँ अनि व्यापार व्यवसाय गर्नुपर्छ कि तनाव लिएर हुन्छ कहीँ तर नबुझेर पनि हुँदैन बुझ्नु पर्यो प्रयास गर्नु पर्यो अब हेर्नुहोस् यसको कति मजा लिइरह नि त नवरङ्ग साल्टेड भटमास दाल फ्राई स्पेसल प्याक विथ युनिक टेस्ट ल हेर्नुहोस् यहाँ कसले प्याकेजिङ गरौँ कहिलेसम्म खाना हुन्छ कहिले प्याकेज सबै छ यो यसो आधिकारिक भनेको दाम कति हो क्लियर छ यसो के छ ल भन्नुहोस्
यसको कति जातिले त्यहाँ कुन कुन छ कुन भयो ए गणेश छ इन्डियन हो सर अनि यसको यसको उसले बढाएको देवराजले डेट साइज छैन बोरा यसको म्यानुफ्याक्चरिङ डेट छैन तपाईँलाई म अहिले भनिदिन्छु यो डिलरबाट लिएको छ मैले डिलरबाट ल्याउनुहोस् न हेर्नुहोस् तपाईँले यसको म्यानुफ्याक्चरिङ डेट पल्टाउनु त यसको एक्सपायरी डेट छ के छ सर यो डिलरबाट लिएको हो ल यो कार्टुन हटाउनु त खै यसलाई हटाउनु अनि उताबाट के निकाल्नु छ त्यही हो भन्ने ल यो त्यो देखाउनु यसको म्यानुफ्याक्चरिङ डेट यहाँ राख्नु त यहाँ त्यसलाई यता राख्नु त त्यसलाई उता राख्नु ल उसिना चामल हो कि जिरा मसिनो हो उसिना उसिना हो होइन खरिदबिरै देखाउनुहोस् फोन गरेर प्याकेजिङ डेटै नभइसकेपछि यो कहिले यो खान योग्य छैन नि त अब 24 मन्थ चाहिँ लेखेको छ क्या फेरि इन्डियन हो यो नेपालको जहिले देखो 24 मन्थ आज आयो अबको 24 अब 24 मन्थ पछि आयो अनि त्यसपछिको 24 मन्थ यसकै सेम नकल गरेर छ सेन्चुरी फुड धेरै कुराहरु मार्केटिङले यो दुबिलले निकाल्छ हो निकाल्छ हो हैन तपाईसँग सक्छ नि सक्छ नि तपाईसँग मसँग छ त्यो चामल किलो हुन्छ भने लाँदैन कसले पनि दोन दिखाउँदिन सेम यसको सेम यही छ केही पनि फर्कै हुँदैन कि सर यहाँनिर के लेखेको हुन्छ भने अब तपाईँको यहाँनिर लेखेछ नि प्रोसेसिङ दिल्ली लेखेछ नि यहाँ त्यहाँ दुबी लेखेको हुन्छ त्यति नै हो दुबी लेखेको हुन्छ सेम छ त्यसमा चाहिँ तपाईँको फ्री यहाँ भित्रबाट एउटा चामल फ्री छ क्वालिटी बिस्कुटको छेउ यसको खरिद देखाउनु हुन्छ यो यहाँ थियो सिधा ठीक हेर्नुभएको के पो थियो यार कम्प्युटरमा के छ तपाईँ ढाँटी राख्नु भएको छ कि यो काहीँ न काहीँ छ क्या आइटम धेरै छैन नआउने मान्छे यसरी किन भेटिन्छ अघि एउटा छ भन्दै हुन्थ्यो अहिले यति भेटिरहेको दोकानमा हेर्नु यो पुरुष नेपाली हुँदैन साथी ढाँट्न चाहिँ नढाँटौँ न हामीलाई बरु प्रष्ट भन्नुहोस् के छैन सर यति नै होइन यति नै छ यति अन्त बेचिसक्नु भएछ नि त बेचिसकेको के अर्थ भयो त अनि बेचिसकेपछि झन् गडबड हो अनि छिमेकीको परिवारमा चाहिँ बिहेको पार्टी फेर उब्रेको लिदिएको भनेर फलानु दिदीले यहाँ छोड्नुभयो भनेर त भन्न मिल्दैन नि सर यसको क्या त्यो उठाउने उता कति पर्छ गाजतिर ल्याउँदा कति पर्छ भन्ने मूल्यमा कति पर्छ यो यस्तो हुन्छ क्या तपाईँको जस्तै यो के अरे अहिले यसको दाम कति छ भनिदिएको भने दामै क्लियर छैन हौ दाम यहाँ नेपालको भयो पो क्लियर हुन्छ जस्तै तपाईँको होइन यो तपाईँको यो मूल्य भनेको चाहिँ इन्डियाको हो कि होइन यो फेरि एक पिसको मूल्य हो समग्रमा कार्टुन ल्याउँदाखेरि त भन्सा तिरेर प्रज्ञापन पत्रमा बिल त अर्कै हुन्छ नि त अनि डिलरले अर्कै रेट प्रयोग गर्छ त्यति हो नि त यहाँ छ चामल जे छ त्यो बिलालको त्यो काटेर कतिजना मान्छे आशिष खोल बिनाको साउन्ड बेच्नु पाइँदैन अरे खोल बिना छैन अहिले आउँदैन पहिला जति छ पहिलाको होइन छैन अब त जरिवाना लाग्छ त्यो खोल भएको खोल बिना बेच्नु पाउनु अवश्य थाहा छ नि त अब त्यो प्लास्टिक चामल आफैलाई सबैतिर आएको छ चामल त लेखेर आउँछ त्यतिखेर त प्रज्ञापन थाहा पनि भएन नाङ्गो साबुन चाहिँ त्यो सेलबाट हटाइदिइहाल त
आफ्नै लुगा दिनु मासैले त्यसमा यो 135 को फोटो पनि आउनु थियो बिल छैन तपाईँसँग हो आउँछ नि हजुर छैन होइन काजुको पापडको यो लेसको चामलको चामल भेट्छौ पहिले पनि झर्दैछ काम गाडी त्यही चामल हो यो खै चामल मात्रै भइरहेको छ खै त हो अनि किन तपाईँले यो बिल स्वीकार्नु त तपाईँको चाहिँ गल्ती होइन यसमा कि यस्तो बिल किन स्वीकार्नु चामल मात्रै भनेर भयो त कुन चामल कुन ब्रान्डको चामल ब्राकेटमा खोलाउनुहोस् न अनि पो रेट थाहा हुन्छ अब तपाईँले चाहिँ मानिलिउँ कति ल 48 रुपियाँ केजीले यो चामल किन्नु कुन एउटा चामल किन्नुभयो अर्कै चामल तपाईँ बेच्दै हुनुहुन्छ कि टुङ्गो केही लाग्यो यसले अनि ब्रान्ड खोल्नु परेन बिलमा भने उहीबाट पनि तपाईँले फिर्ता गर्नु पर्यो भने तपाईँहरू आएर धेरै ज्ञान चाहिँ पाएँ भनौँ न बुझेँ मैले फिर्ता दिनु न किन लिनु त त्यस्तो चामललाई फिर्ता लिनु लैजा तेरो चामल म लिन्न भन्नु तपाईँको आफ्नो चाहिँ छैन त अब लु यो के गर्ने खरिद बिल सलिद केही पनि छैन होइन काजु पापड लेजहरू केही पनि खरिद छैन त्यो अलिअलिको त्यो पुरानो सामान हो अझै यो वर्षको होइन नि मैले भन्छु उयो लबरले लगाएको ठिक छ है लबरले लगाएको ठिक छ त्यो ऱ्यापिङ ठिक छैन यो लगाएको त्यसो भए यसलाई उराबाट बाँध्दा भयो किनभने ग्राहकले त कम्पनी त्यो रबर खोलेर हेर्न पाउँछ नि तपाईँको त च्यालेन्जमा सक्यो नि त कि त्यो बोरा नै त्यहाँ राख्नुहोस् त्यो भनेको प्याकेजिङ भयो क्या दोकानले जानु खातामा जानु टाँस्नु पर्यो त्यसलाई त्यो त गर्नु पर्यो डबलले बाँध्दा खै हाम्रो टङ्ग सर खै टङ्ग सर तपाईँले बाँध्दा चाहिँ हुन्छ खै टङ्ग सर डबलले बाँध्दा चाहिँ भयो ए यसरी यता आउनु। रबरले आउँदा कम्ती जस्तै ग्राहकले हेर्न सक्छ नि तपाईँ यसरी प्याकेज ऱ्यापिङ गरेपछि त च्याप्छ परेपछि ज्ञान आउँदो रहेछ त यत्रो ठुलो छ व्यवसाय अन्त कि त अनुमति लिन्छ एउटा प्याकेजिङ गर्ने यहाँ यो त गर्नु हुँदैन त्यो यसो पानी सक्यो मेरो नाम हरिकृष्ण श्रेष्ठ म मदिरा व्यवसाय सङ्घको कार्य समितिका सदस्य तथा उद्योग वाणिज्य सङ्घका थोक के अरे यो मनारी को समूहको सदस्य पनि हो र म एसके किराना पसलका के अरे सम्बन्धित व्यक्ति हुँ। आज हाम्रो उद्योग वाणिज्य सङ्घ विराटनगर र के अरे नेपाल प्रहरी अनि वाणिज्य सङ्घ यो आदिबाट चाहिँ अनुगमनको क्रममा चाहिँ हाम्रा एसके किराना पसलमा प्रवेश गर्नुभएको छ। उहाँले धेरै कुराहरू यहाँ हामीलाई ज्ञान दिनुभएको छ र अलिकति सामानहरू केही छ कि निरीक्षण पनि गर्नुभएको छ। यो ब्याज नतिरेका बिल नभएका वस्तुहरू किन्नु हुँदैन भन्ने कुरा पनि सुझाव दिनुभएको छ। नाङ्गै साबुनहरू भए यी अलिअलि त्यस्ता के छ भने साइकलवालाहरूले ल्याएका सामानहरू छन् भने यस्तो नबेचिदिनु होला भनेर अनुरोध गर्नुभएको छ। सबै ठिकै छ तर यस्तो कुराहरूलाई चाहिँ नगरपालिका उद्योग वाणिज्य सङ्घ सम्बन्धित कार्यालयबाट चाहिँ समय समयमा नयाँ नयाँ कुराहरूको अपडेट गरिदिनु भयो भने हामी व्यापारीहरूलाई चाहिँ अलिक राम्रो हुने थियो, अलिक सजिलो हुने थियो र सतर्कता पनि अप्नाइन्थ्यो र अलिकति इज्जतहरू पनि अलिक बढ्ने थियो। र यसको लागि चाहिँ सम्बन्धित समूहहरूले, सम्बन्धित अफिसरले, सम्बन्धित व्यक्तिहरूले चाहिँ कमसेकम 3 महिनामा एकपल्ट चाहिँ भेला गरेर सर्कुलर गरिदिनु भयो भने यो कुराहरूलाई चाहिँ हामीलाई अलिकति सहज र राहत हुने थियो भन्ने कुरा चाहिँ यहाँहरूमा विश्वास दिन चाहन्छु। यदि भन्दै हाम्रा पत्रकारज्यू लगायत सम्बन्धित विभिन्न हाम्रा मिडिया ग्रुपहरूलाई चाहिँ म धन्यवाद दिँदै धन्यवाद। यस च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है। हामी वाणिज्य कार्यालय विराटनगर पसलको अफिसको नाम सुन्नुभयो होला है।
वाणिज्य कार्यालय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भन्छ। अनि हामी दुईजना त्यसबाट आएका छौँ। अनि धरान महानगरपालिका इलाका प्रशासन धरान इलाका प्रशासन इलाका प्रहरी चाहिँ तपाईँको धरान पत्रकार साथीहरू लगायतको संयुक्त टोली छ है। अनि केही कागजपत्रहरू देखाउनु केही सामानहरू हेर्छ है त। उहाँको के छ उहाँलाई बिदा गरिदिनुहोस् त। उहाँको यदि छिटै हुन्छ भने जान्छु ल भरे भोलि के नाम तपाईँको? के नाम? विनोद प्रसाद शाह। ए विनोद लक्ष्मी सर। अब हामीले हामी सबै हेर्छौँ हेर्न चाहिँ होइन। तर त्यो हेर्नुमा अगाडि मलाई तपाईँले नि भनिदिनुहोस् न तपाईँहरूले यो हाटबाट ल्याएका सामानहरू विशेष गरी खाद्य पदार्थहरू पापड भयो भुजिया भयो बिस्कुट भयो कुरमुरे लेजहरू भयो त्यो तपाईँहरूले चाहिँ क्यारिङबाट पनि खरिद गर्ने गर्नुभएको छ? डुलाउनेहरूबाट लिने डुलाउनेबाट जब लिने त हजुर अब अलिअलि गरेको थिएँ तर पहिला हाम्रो त यताबाट नै ल्याउँ थिएँ डिलरबाट। अनि डिलरबाट कहिले काहीँ पाउँदैन। डिलर अन्डा पाएपछि अनि साइकल बाईबाट लिनुहुन्छ। अनि उसँग तपाईँसँग खरिद बिल हुन्छ उसको? हजुर डिलर बाईले तपाईँ साइकल बाईले खरिद के अरे बिक्री बिल दिन्छ तपाईँलाई? अनि कुनै पनि सामान जुन सामान तपाईँ बिक्री गर्नुहुन्छ त्यसको खरिद बिल पनि चाहियो नि त खै त। त्यसो नभएपछि त अनि समस्या पर्छ त। के आइटम छ ल भन्नुहोस्। मैले खोज्नुभन्दा अगाडि तपाईँ आफै भन्नुहोस् ल कुन कुन आइटम तपाईँले त्यसरी साइकल बाईबाट लिनुभएको छ? साइकलबाट त हामी हजुरको अरू त केही होइन त्यही अब पापड ल्याइदिन्छ। पापड पापड अनि लेस कुरकुरे लेज कुरकुरे बिस्कुटहरू छैन? यो सबै बिस्कुट तपाईँले यहीँबाट किने हो? डिलरबाटै लिएको हो? होइन सबै हो कि होइन धेरै जस्तो नभए भनेको कुनै कुनै बिस्कुट बाहिरबाट पनि त्यसरी साइकल बाईबाट पनि लिनुभएको छ होइन? क्यारिङबाट त्यो त कानुन विपरीत काम हो नि त। अरूको तपाईँ छोडिदिनु न। अरूको जिम्मा तपाईँ लिन सक्नु। तपाईँ आफ्नो जिम्मा लिने हो। तपाईँले अरूको जिम्मा लिएर सकिन्छ यो दुनियाँमा? सकिँदैन नि। आफ्नो जिम्मा लिने हो। तपाईँ आफूले सही गर्नु आएको चाहिँ त्यो पो हेर्ने हो होइन र? न बिलहरू राख्ने बिल यहीँ हुन्छ देखाउनुपर्छ। अर्कोलाई जिम्मा दिएर हुँदैन। आफ्नो जिम्मा पसलको जिम्मा आफूले लिनुपर्छ। अर्कोलाई जिम्मा दिएर हुँदैन। तपाईँको कुन कुन सामान त्यसरी ल्याउनु भएको छ हामीले खोज्नुभन्दा अगाडि यो पारीबाट ल पाउनुहोस्। त्यो कार्टन हटाउँदाखेरि पारीबाट आएको सामान म यहाँ छुट्याउँछु पहिले। त्यो कार्टन हटाउँदा पारीबाट आएको एउटा यो भन्दै जानु तपाईँ भन्दै जानु अप्ठ्यारो नमान्नु। अरू अरू उहाँलाई बिदा गरिदिनुहोस् न। उहाँको के छ? अरू लास्ट एउटा मिटिङ त्यो डिलरबाट हो? यो डिलरबाट हो भने मलाई यसको खरिद बिल देखाउनु। पनि साह्रै पर्छ। के शाह भन्नुभयो तपाईँले? हजुर के शाह भन्नुभयो? विनोद प्रसाद शाह। किन यसो गर्नुभएको त? यो जम्मै यो साइकल मैले बुझ्दैछु अरूको कुरो गरेँ हामीले। त्यो त लिएको रहेछ नि त। किन त्यसरी लिनुभएको? बाहिर हेलो बिलहरू के कता छ मलाई त केही पनि थाहा छैन। अनि यो प्याकेजिङ कसले गरेको? यो प्याकेजिङ कसले गरेको? यो प्याकेजिङ कसले गर्नुभएको? तपाईँले आफैले हो? यो प्याकेजिङ गर्न पाइँदैन त। यसमा लेभल हुनुपर्छ। यो वेट कति हो, कहिले प्याकेजिङ गरियो, कहिलेसम्म खान योग्य छ, प्याकेजिङ कसले गरियो, यो सबै हुनुपर्छ। खुला भेट्नु
प्याकेजिङ पाइन्छ कुरा बुझ्नुभयो यो कति छ वेट 150 भन्सार काटेर नलाइकन ल्याएको हुन्छ दाम कति हजुर दाम कति 175 खोइ यहाँ लेखेको खोइ जति भनौँ त्यति दाम त्यहाँ खोइ प्याकेजिङमा यो यसले यत्रो मेहनत किन गरेको त ल भन्नु त यसले यत्रो यो सबै कुरो प्रिन्ट गरेर मेहनत किन गरेको केही छ र न गरौँ केही कानुन मान्नुपर्छ न गरौँ यहाँ कानुन तपाईँले कहाँ उल्लङ्घन गर्नु भन्दाखेरि यसको हरेक ग्राहकले तपाईँ हामी त ग्राहक हो नि यो काजुको पो तपाईँ विक्रेता हुनुभयो त अर्को कुराको तपाईँ ग्राहक हुनुहुन्न हुनुहुन्छ नि तपाईँले कति वेटको सामान किने यसको प्याकेजिङ डेट कहिले हो कहिलेसम्म खाइसक्नु पर्ने हो यो प्याकेजिङ कसले गरेको आधिकारिक निकाय प्याकेजिङ गर्ने हो कि सबै कुरो थाहा हो तपाईँ आफू खुसी प्याकेजिङ गर्नु खुल्ला बेच्नुहोस् तपाईँको अधिकार छ पाउनुहोस् तर प्याकेजिङ गर्न लेबलिङ हुन्छ कुरा बुझ्नु भने यसको यसलाई त्यसरी ऱ्यापिङ नगरिकन माथिबाट प्लास्टिकको लबड हुन्छ नि लबडले बाँध्नु तपाईँसँग खुल्ला साबुन छैन हजुर खुल्ला साबुन खुल्ला साबुन अब सबै प्याकिङ आउनु थाल्यो यसलाई उठाइहाल्नुहोस् त्यो आफै लगेर युज गर्नु होला त्यो कि फिर्ता गर्नु कि आफैले प्रयोग गर्नु त्यो बिक्री गर्न पाइँदैन खुल्ला साबुन बिक्री गर्न पाइँदैन त्यसलाई उठाइहाल्नुहोस् घरमा आफ्नो प्रयोगमा गर्नुहोस् तपाईँको अधिकार हो कि डिलरलाई फिर्ता गर्नुहोस् डिलरले फिर्ता मागेन लिन मानेन भने हामीलाई खबर गर्नुहोस् उसले फिर्ता लिनुपर्छ मङ्सिर 5 गतेदेखि यता साबुन नाङ्गो साबुन बेच्न पाइन्छ पाइँदैन कुनै पनि धेरैवटा आइटम सब साइकलवाला ल्याउनु हो होइन हजुर अब साइकलवाला मात्रै त्यसको ल्यान्स कस्तो हो तर पापड कहाँ छ बहिनी बहिनी पापड कहाँ छ पापड डिलरबाट निकाल्नु त केही भएन नजिक ज्यादा खाइ भन त मैले पठाउनु बिल नभएर बिल गर्नु भन्दै अहिले काम पनि छैन आन्तरिक राष्ट्र विभागको स्टिकर लागेको छ त्यो विभागको स्टिकर लागेपछि चाहिँ त्यो भन्सार तिरेको भन्ने जस्तो लाग्छ कि स्टिकरले चाहिँ ए बहिनी पापडहरू कहाँ राख्नु भएको छ ए पापा त हामीहरू खै त कसरी एउटा पापड हेरौँ अनि यो पापड कहाँबाट ल्याउनु भयो त्यही साइकल बाईबाटै हो हजुर साइकलवाला त्यही त तपाईँले ननाटेको राम्रो है किनभने ढाक्नु हो भने जस्तो हजुरलाई सही कुरा भन्छु अब यो कसुरमा हामीले अन्तिम पटक तपाईँलाई जरिवाना गर्नु परोस् आगामी दिनमा फेरि यही कसुरमा नआउनु ए परोस् हुन्छ हजुर तपाईँ पढे लेखेको मान्छे हजुर साइकल बुवाईबाट यत्रो तपाईँको चाहिँ यो लाखौँको बिजनेस गर्नु भएको छ साइकल बुवाईबाट सामान नकिने बापत तपाईँले ठुलो नाफा गुमाउनु पर्ने हुँदै थोरै नाफा गुम्ला त्यो गलत नाफा हो त्यो पनि हुनु त होइन हजुरले राजस्व सही छली भन्नु। भएको नाफा हजुर, हो। त्यस कारणले गर्दा सुपथ तरिकाले व्यापार व्यवसाय गर्नु होला तपाईँले यो पापड त्यो पहिला जानकारी थियो नि तपाईँले हजुर जानकारी थिएन हजुरको अब के भन्नु अब यहाँ मैले हजुरलाई सही कुरा भन्छु धारानमा हजुरको तपाईँलाई मैले यो भन्दा 4 महिना अगाडि बिल लिएर मात्रै सामान ल्याउनु बिल दिएर मात्रै अस्ति सामान जनवरीको छ ल्याउनु। खै त तपाईँले बिल लिनु हजुर तपाईँलाई एकछिन, पहिला हामी आएर बिल लिएर मात्रै सामान यहाँ एउटा अन्तिम दोकान बिल दिएर मात्रै सामान दिनु भनेको हो नि तपाईँ लकडाउन बेला त्यसको रिपोर्टबाट हामी आएको याद छ तपाईँ अनि यहाँ अर्को गाडीको नाम गरौँ न म। आउने, आउने। व्यापार गर्ने मान्छे त्यत्रो प्रेस्टिजहरू मान्छेको लागि मान्छेले एकछिन बस्नु न एकछिन यहाँ सकिन लाग्यो ल यहाँ सकिन लाग्यो आइहाल्यो यस्तो उयोहरू चाहिँ होला नि बिलहरू छ त्यसो छ यसको चाहिँ यस्तो त्यस्तो नबनाउनु उयोहरूमा लवरहरूले बाँधेर हजुर गर्दा
हजुर त्यति छ त हजुरको 30 36 तपाईँले मलाई प्रश्न भनेको छ तपाईँलाई बोल्नको लागि सबै नै हो लगभग सबै डिलरकै छ हजुर होइन हजुरको यो त बिल त नेपालको जति छ नि हजुरको सबैको बिल छ यो त हजुरको अब यसको छ यो इन्डियन होइन इन्डियन भयो भने डिलरको होइन यो जुन जुन बिल छ त्यो बिल त्यो कहाँ छ यो चाहिँ कस्तो हो यो पनि यहीँको डिलर यो चक्लेट र नेपालकै यो कर्मचारी यहीँको हो यो त होइन पापड चाहिँ यता भेटिन्छ सबै छ अघि त्यहाँ भेटिन्छ प्राण भनेको कहाँको प्राण हाम्रो यही नेपालकै नेपालकै यो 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 पनि यहीँको डिलर नेपालकै यसको ऊ छ यो उत्पादन वीरगञ्जको हो वीरगञ्जको त ठिक छ तपाईँको यो जुन सेक्सनमा भएका हुन् यी चाहिँ तपाईँको के हो यो कुरकुरेहरू पनि नेपालकै यो कुरकुरे नेपालको यो चाहिँ यो चिजवल नेपालकै यो लेज मात्रै इन्डियाको सबै नेपालको हामीले चाहिँ लकडाउनमा चाहिँ त्यो बेला हामी डेट पनि सबै लकडाउन भनेको झिकाको भर्खर हाल फिलहालमा मात्रै झिकाको अब चाहिँ डिलरबाटै तपाईँको यो कहिलेको मिति छ भने यसमा डेट यही फेब्रुअरी छ कसरी लकडाउन हुन्छ त नि यो त अस्ति भर्खरको होइन मैले भनेको लकडाउनमा चाहिँ हामी झिकाएको थियौँ अहिले हाल फिलहालमा चाहिँ पाएको त्यही त बारीबाट किन झिकाउनु त भनेको के गलत कुरो किन गर्नु होइन अब हामीले यति बिन्ती छ अन्त जीवनमा हामी कहिले पारेको कुनै होइन ठिक छ होइन यस्तो छ ठिक छ कि यो तपाईँलाई त हामी त चेतावनी दिन पनि आएको हो होइन हजुर अब आज हामी तपाईँलाई जे जरिवाना गर्छौँ त्यो चाहिँ अन्तिम होस् कि तपाईँको पसलमा ए हुन्छ त्यो अन्तिम होस् हुन्छ अब आइन्दा हामीले जरिवाना गरेर नपरोस् भने कि हजुर हुन्छ किनभने अब तपाईँको लेख्ने पढ्ने चाहिँ आफ्नो बालबच्चा हुनुहुन्छ उहाँहरूले पनि एउटा चाहिँ बुझ्नु पऱ्यो होइन बुवा आमालाई पनि सल्लाह दिनु पऱ्यो यसो गर्दाखेरि सहज राम्रो व्यापार हुने रहेछ नियमसङ्गत व्यापार हुने रहेछ भन्ने थाहा पनि पाउनु पऱ्यो होइन तर सम्भावित जोखिमबाट बस्नु पनि पऱ्यो कानुनले समात्छ गलत गरियो भने कानुनले समात्छ भन्ने कुरा चाहिँ के होइन भन्नुहोस् त हो एकदम सही हजुरले भन्नुभयो अनि यो भुजिया पनि बाहिरकै हो हजुर भुजिया होइन डिलरको हो यो डिलरको पाउनु सक्नु होइन प्रष्टै छ होइन लेखेको होला प्रक्रिया के बाँध्नु पऱ्यो रबरले कि लेबलिङको प्रक्रियामा जाने हो भने घरेलु र खाद्यमा गएर अनुमति लिनु पऱ्यो प्याकेजिङको लिने हो भने भेटेकै यति हामीले यति एकछिनमा खोज्दा अरू पनि छ कि त्यो भन्दै जानु अब ठिक छ एकदम तपाईँले इमान्दारी कुरो भन्नुभयो खुसी पनि लाग्यो होइन कति यहाँ पढ्नुहुन्छ ब्याचलर फर्स्ट ठिक छ ल अब यो एकदमै यो अब यहाँ के हो तपाईँलाई म भन्छु अब यो तपाईँले यो सामान यहाँ ल्याइपुर्याउँदा के हो यो कसैले खुला सिमानाको दुरुपयोग गरेर भित्री आयो त्यहाँ राजस्व छाली हो एक नम्बर तपाईँले यहाँबाट डिलरमा जति रुपियाँमा यो सामान किन्नुहुन्थ्यो त्योभन्दा केही पैसा सस्तोमा किन्नुभयो 2 नम्बर हजुर अब अर्को जोखिम के भयो भने यहाँ अरू डिलरबाट आएका सामानहरू जुन दरमा बिक्री हुन्थ्यो यो पनि दर चाहिँ त्यसैमा बिक्री हो किनभने तपाईँले सस्तोमा दिनुभयो भने तपाईँ माथि अर्काले औँलो उठाउने भयो यसले किन सस्तोमा दियो भन्ने भयो हेर्नुहोस् अब एउटा बिस्किट यो जुन हामी जस्तै यो गुड डे अब यो गुड डे यता 65 मा बिक्री हुन्छ नि यहाँको डिलरको ट्याक्स हुन्छ 75 10 रुपैसको डिफरेन्स हो उसले चाहिँ राजस्व तिरेपछि उसको 75 भयो यो राजस्व छली भएको हुनाले यसमा तपाईँको पोजिटिभ हो अब
तपाईँले 65 बिक्री गरे बापत यहाँको कानुन अपनाउने निकायले तपाईँले विरुद्ध उजुरी गर्यो क्या। अब उसले रासो छली गरेर बिस्कुट ल्यायो, त्यही भएर सस्तोमा बेचिरहेको छ, त्यसलाई छानबिन गरी पाउँ भनेर दोकानेले नि। हेर्नुहोस् अब अर्को कुरा हेर्नुहोस् है, जोखिमहरू के छन् अझै। अब तपाईँले मानिलिनुहोस् यो भुजिया खायो, कसैले किनेर खायो र यो भुजिया खाए बापत कोही बिरामी पर्यो, मानौ बिरामी पर्यो। अब जवाफदेही निकाय को त? तपाईँले कसलाई देखाउनुहुन्छ? तपाईँले डिलरबाट ल्याएको भएदेखि मलाई केही नभन्नुहोस्, यो सिलबन्दी माल छ डिलरलाई गएर भन्नुहोस्, तपाईँ जोगिन पाउनुहुन्छ। तर यसमा तपाईँको चाहिँ आधिकारिक जवाफदेही निकाय नभएको हुनाले तपाईँलाई समस्या पर्ने भयो। फेरि हेर्नुहोस्, हामीलाई मात्रै समस्या हो र राज्यले तपाईँलाई पनि समस्या हुने हो। त्यही भएर यस्ता धेरै कुराहरू छन् जुन कुराले गर्दाखेरि तपाईँलाई यस्ता प्रकारको होइन। ठिक छ, हामी जरिवाना सहित माफ गर्दैछौँ है, जरिवाना सहित माफ गर्दैछौँ। अब आगामी दिनमा चाहिँ यही कसुर दोहोरियो भने जोखिम बढ्छ। हामीले तपाईँलाई त्यो चाहिँ जानकारी गराउनु पर्छ। हामी केलिङको सामान एउटा लिँदैन हजुर यो पनि पटनकीको पसलले नगर्ने गऱ्यो भने एउटा सियो पनि केलिङको नलिने हजुर, त्यति बेला अनि एउटा त नाङ्गो साबुन पनि राख्नु भन्न हो। नाङ्गो साबुन चाहिँ मैले सुझावको रूपमा भनेको, अब आइन्दा नाङ्गो साबुन नबिच्नु। हुन्छ अनि अब तपाईँले पढ लेख गर्ने मान्छे, खाद्य पदार्थहरू धेरै छन्। कमसेकम अङ्ग्रेजी महिनाको अन्तिम दिन र नेपाली महिनाको अन्तिम दिन डेटहरू हेर्ने गर्नु होला। ओहो यसको त डेट सकिन आँटेछ, यसलाई कि त फिर्ता गर्नुपर्ने भयो कि सकेसम्म यसलाई चाहिँ बिक्रीमा के गर्नुपर्ने भयो, अगाडि राख्नुपर्ने। डेट सकिन आँटेकोलाई डेट सकिएको छ भने निकालिदिनुहोस्, छुट्टै डेट एक्सपायर्ड जोन भनेर राख्नुहोस्। हामी त्यो ठाउँको हेर्दैनौँ, तर कुनै अरू ठाउँको डेट एक्सपायर भेट्यो भने तुरन्तै हामीले नष्ट गर्नुपर्ने। नष्ट गर्दा तपाईँलाई घाटा लाग्छ, फिर्ता गर्न पाउनुहुन्न। म सन्तोष पोखरेल, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरको कार्यालय प्रमुख। आज हाम्रो कार्यालय इलाका प्रशासन धरान, इलाका प्रहरी कार्यालय धरान, उपभोक्तावादी सङ्घ संस्थाहरूका प्रतिनिधि, पत्रकार साथीहरू र धरान उपमहानगरपालिकाको प्रतिनिधिहरूको संयुक्त अनुगमन टोलीले धरान बजारका केही पसलहरूमा संयुक्त अनुगमन गरेको छ। विशेष गरी पछिल्लो समयमा भारतबाट लुकाइ छिपाई राजस्व छलेर खाद्यान्न लगायतका उपभोग्य वस्तुहरू भित्र्याई चाहिँ विभिन्न प्रकारका पसलहरूमा बिक्री गर्ने, ती पसलहरूले त्यसरी चाहिँ खरिद बिल बेगर ती सामानहरू चाहिँ खरिद गरी उपभोक्ताहरूलाई बिक्री गरेको गुनासोका आधारमा केही पसलहरू हामीले चाहिँ अनुगमन गर्दा ती पसलहरूमा चाहिँ त्यो कसुर गरेको भेटिन आयो। ती पसलहरूले विशेष गरी यो बिस्कुट, भुजिया, पापड, लेज, कुरकुरे जस्ता विभिन्न खाद्य सामग्रीका विभिन्न ब्रान्डका र विभिन्न तौलका प्याकेटहरू चाहिँ बिक्री गरिरहेको चाहिँ स्टलमा राखेको हामीले भेट्यौँ। र त्यो चाहिँ कुनै त्यो सामग्रीहरूको खरिद बिल उहाँहरूसँग थिएन र यस कसुरमा चाहिँ उहाँहरूलाई चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम 4वटा पसलहरूलाई जम्मा हामीले 70,000 रुपियाँ पैसा जरिवाना गरेका छौँ। त्यो 4वटा पसलहरू चाहिँ सिटी स्टोर र सुमित्रा स्टोर जुन चाहिँ धरान स्थित माछा भौरीमा रहेका छन्, त्यस्तै एसके किराना स्टोर जुन 17 लाइनमा छ र रोशनी किराना पसल जुन चाहिँ आचार्य लाइनमा छ। हामीले सिटी स्टोर, सुमित्रा स्टोर र रोशनी किराना पसललाई 20,000 जरिवाना गरेका छौँ भने यो कसुरको मात्रा र प्रकृतिको आधारमा एसके किराना स्टोर्सलाई हामीले चाहिँ 17 लाइनमा रहेको जुन छ त्यसलाई हामीले 10,000 रुपियाँ पैसा जरिवाना गरेका छौँ। र यस्तो प्रकारको अनुगमन, यस्ता प्रकारका कसुरहरू हामी चाहिँ आम उपभोक्ताहरूको चासो गुनासोका आधारमा आगामी दिनमा पनि निरन्तर गर्नेछौँ। अहिलेसम्म पूर्वाञ्चल डिभिआर टिभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।